कुरा सुरु हुन्छ लोकदोरीबाट। लोकदोरी जस्तै झाँगिँदै जान्छ अमृत सापकोटा र सुनिदाको प्रेम यात्रा। यो प्रेम यति गहिरिँदै गयो उनीहरू एकअर्का बिना बाँच्नै नसक्ने अवस्थामा पुग्छ। यो प्रेमलाई साकार रूप दिन यी युगल जोडी विवाह बन्धनमा बाँधिन्छन्। प्रेमको उपहार स्वरूप एउटी छोरीलाई जन्म दिन्छन् सुनिताले। यी दम्पति अहिले एक सन्तानको अभिभावक भएको छ। अन्तर्जातीय विवाहको कारण यी दुई जोडीलाई छुट्याउने र यी दुई बीचको सम्बन्ध टुटाउने विभिन्न कोसिस गरिएको थियो। सुनिता भन्छिन्, म यी जोडीलाई कलाकार बन्न रुचाउँछु। यहाँ यी दुई बीच जातीय विभेद तगारो बन्दछ। अमृत र सुनिताको विवाह घर परिवारमा समाजमा स्वीकार्य हुँदैन। हजुरकै थर जोडे समाज छोडे माइतिनी घर छोडे तिम्रै झलको तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेरिन गाह्रो भो तिमीलाई बिर्सना हे तिमी बिना धडकनै फेर्दिन मैले सास फेर्दिन आँखा दिउँला संसार हेर्दिन तिम्रै झलको तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न। सुनिता भन्छिन्, म सानो जातमा जन्मिनु मेरो गल्ती भयो। यी भावना पकाउँदै म मेरो श्रीमान अमृतको सामु रुन्छु। मेरो सासू तथा श्रीमानको घर परिवारले मलाई स्वीकार्न चाहन्छन्, तर म सानो जात भएकोले मेरो कारण सासू र घर परिवारलाई समाजबाट तिरस्कृत भएको देख्न सक्दिन। सधैँ फोन गरेर रुनुहुन्छ, चाडबाड आउँदा किन आउँछ होला यो पापी चाडबाड, न मेरो सबै बालबच्चा सँगै भएर मनाउन पाउँछौँ किन आउँछ होला भनेर भन्नुहुन्छ क्या, अहिले पनि भन्नुहुन्छ। अमृत सापकोटा अगाडि भन्नुहुन्छ, विवाह भएको 4 वर्षभन्दा बढी भयो तर अझसम्म मकवानपुर म आफ्नो घर गएको छैन। सुनितालाई झैँ अमृतलाई पनि घर समाजको डर लागेको हुनुपर्छ। अझ अमृत आफ्नो मनको बह थप्दै जान्छ, हामी अब चाँडै नै घर जान्छौँ। समाजले हाम्रो यो अन्तर्जातीय विवाहलाई स्वीकारुन् या तिरस्कार गरुन् हामी घर जान्छौँ। उनले गाएको गीत चिया छानेर भन्ने गीत अहिले करोड क्लबमा प्रवेश गरेको छ। साथै अमृत एक लोग्ने मान्छे भएकोले आफ्नो स्वाभिमान आत्मसम्मानको ख्याल राख्दै आफूमा भएको कुरा पनि समस्या आर्थिक कठिनाइ खुलाउन चाहेनन्। तर यी दुवै दम्पति मिडियामा आएपछि सुनिताले खुलेर हामी गाए गाएका हौँ तर कहिलेकाहीँ धादिङको बसाइमा घर भाडा दिन पनि धौधौ पर्छ। अन्तत गत्त अमृतले पनि समस्यामा भएको कुरा स्वीकार्न घरै लाग्यो। अमृत भन्छन्, यदि दर्शकको सहयोग भए अझ राम्रो लोकगीतहरू बजारमा ल्याउन चाहन्छु। खोलो तरेपछि कि हामी खोलो तरिन्छ कि बगाउँछ भन्ने कुरो हो होइन। अब घरमा गइसकेपछि कि तिरस्कार भइहाल्यो कि त्यो समाजले स्वीकार्ला भन्ने कुरो हुन्छ। अब जाँदै नगइसकेपछि तिरस्कार पनि भइँदैन र स्वीकार्दैन पनि, एउटा त्यो छ। गइसकेपछि त एउटा न एउटा हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब हामी अब केही समयपछि जाउँ भन्ने चाहिँ मैले सोच बनाइरहेको छु। भन्न त पहिल्यै पनि सोच हो बनाइरह हो। अब जब हामीले हिजो पनि इन्द्रणीमा गएर दोरी गायौँ, त्यहाँ गएर कुराकानी पनि गरेका छौँ, सायद केही दिनमा आउँछ होला त्यो होइन। अब सधैँ हामी काठमाडौँ आइरहनु भ्याउँदैनौँ र पाउँदैनौँ पनि। आएको बेलामा एकदम चिन्जानको भेटघाटको नजिकको हामीसँग जति नजिक हुनुहुन्छ उहाँसँग हामी मिडियामा रहेर कुराकानी गरिराखेका छौँ। अन्यथा नलागोस् कि भाइरल हुनलाई, अब ए त्यो मिडियामा अनुहार देखाउनको लागि फेरि आए भन्ने त्यस्तो नसम्झनु होला। अब फेरि हामी धादिङ गइसकेपछि फेरि यसरी आइरहन पनि पाइँदैन। जब हिजो एउटा इन्टरभ्यू बाहिर भइसकेपछि धेरैले फोन गर्नुहुन्छ, नाइ हुँदैन भन्न पनि हाम्रो मनले मान्दैन, भन्नै सकिन्न होइन। हामी समय रहन्जेल सबैसँग नजिक हुने एकअर्काप्रतिको माया सम्मान सद्भावबाट हामी टाढा कहिले पनि रहन सक्दैनौँ। युट्युब पत्रकारिता गरिएका समस्त च्यानललाई धन्यवाद दिन चाहन्छु।
अमृत सापकोटा र सुनिता जस्ता राष्ट्रका गहनाले भोगिरहेको समस्यालाई इन्टरभ्यूमा हेरेर फेसियल हाउसका सञ्चालक सुषमा महाराले यी कलाकार जोडीको पीडालाई केही कम गर्न के आर्थिक सहयोग गरे। मेन त्यही हो, मैले अघि पनि भनिसकेको छु, म सानो आफूले सक्ने रकम उसलाई सहयोग गर्न चाहन्छु, फेसियल हाउसको तर्फबाट होइन सहयोग गर्न चाहन्छु। उसको लागि केही भनौँ न, साङ्गीतिक यात्रामादेखि लिएर उसको जति फ्यामिली को जति दुःख परिरहेको रहेछ होइन, थाहा थिएन, जुन इन्टरभ्यूले थाहा भयो, अलिकति केही साथ मिलोस्, केही राहत मिलोस् भनेर चाहिँ केही सहयोग गर्न चाहन्छु म। सुषमा महारा भन्छन्, अमृत भाइ उसको गीत रेकर्डिङ हुँदा, सुटिङ हुँदा र भिडियो सुटिङ हुँदा मेरै सैलुनमा आएर केस काट्थ्यो, दिदी मलाई राम्रो बनाइदिनुहोस् भन्थे, तर ऊभित्रको पीडा भने कहिले पनि पोखाएको थिए। यसरी यी कुराहरू देख्दाखेरि साँच्चै नै सुषमा महाराको मन अलिकति कुटुक्क खाएको हुनुपर्छ। यसैले उनीहरूको पीडामा केही समस्या कम गर्न भए पनि यी सहयोग गरेर हामी सुषमा महारा दिदीलाई धन्यवादको पात्र टक्राउँछौँ र उहाँले भनेका कुरालाई फेरि पनि प्रस्तुत गर्छौँ। घुम्रो कपाल सरलकै बनाउने चिया छानेको ए बोलीले हँसाउन कति जानेको। एकदमै है दिदीले गर्नुभएको यो सम्मान हाम्रो लागि सधैँ शिरमा रहनेछ। हामी त एकदम एउटा दिदीले बोलाउनु भएर राम्री बन्न मात्रै आएका थियौँ, तर दिदीले यत्रो सम्मान सरप्राइज भनेको थिएन, कमललाई मात्रै भनेर होइन, लिएर आउनु त लिएर आऊ, के सर लिएर आऊ, लिएर लिएर आऊ, लिएर मैले त्यति मात्रै भने कि कमललाई राम्रो मन पनि एकदम राम्रो छ क्या दिदीको, किनकि मलाई सहयोग गर्नुभयो भनेर होइन कि दिदीको, मैले आएदेखि नै एक्टिभिटिजहरू हेरिराखेको छु क्या, उहाँले गर्ने व्यापारहरू बुझिराखेको, अमृत एक कलाकार गायक न हो, उसलाई गाउनुमा नै रमाइलो लाग्छ। सुषमा महराले दिदीको तारिफ र सुषमा महरा दिदीको तारिफ गर्दै अनि अमृतले लोकगीत पुर्याइहाले र चिया छानेको भाकामा सुषमा महरा दिदीलाई तारिफ गरे। सुनिताको पनि स्वर अति नै सुमधुर अनि सुरिलो मिठो पाइयो। यिनीहरू साँच्चै नै लोकदोहोरीका एउटा सर्जक नै हुन्। यिनीहरूलाई सहयोग गर्न अवश्य पर्छ र यिनीहरूको दुःख अनि गाह्रोमा हामी साथ दिनुपर्छ। यदि हामीले यिनीहरूको दुःख र गाह्रोमा साथ दिएनौँ भने यिनीहरू साँच्चै नै हाम्रो कलाकारिताबाट टाढा जान्छन् र कलाकारिता मर्छ। लोकदोहोरीका एकजना हामीले कति चिजहरू स्रष्टा फेरि पनि भिलेन हुन्छ, लुकाएर बाहिर हाँस्न सिक्नुपर्छ, उसले त्यो गरिरहेछ, किनभने यो ऊ नै त्यही छ कि, त्यो गरेन भने हामी बाँच्न सक्दैनौँ होइन। उसले चाहिँ त्यो बाँच्न सिकेको रहेछ, मेरो भाइले मलाई झन् एकदम खुसी लाग्यो कि, किनभने बाहिर देखाइराख्ने कुरा आउँदैन, कहिले काहीँ यस्तै पर्दाखेरि देखाउने त हो हामीले, ए यस्तो भइरहेछ मेरो परिवारमा यस्तो छ भने, नभए त हामीले आफ्नो काममा त ती चिज सबै बिर्सेर हामी काममा एकतन्त्र भएर लागिरहन्छौँ। दिन प्रतिदिन उसले जति प्रगति गरिरहेछ नि, घरको पिरमर्का साथमा लिएर हिँडेको भए र वाइफको साथ नपाए त गर्न सक्दैन थियो नि त, ती एक थन्को लगाएर घरमा पनि वाइफले हेल्प गरेर ल है भनेर घरको पार्ट सबै वाइफले सम्हालेपछि तब त ऊ काम गर्न निस्केर उसको आफ्नो ठाउँमा पुगेको छ आज होइन, गीतहरू हिट हिट हुँदैछ, त्यो कारण गर्दा स्वर त उसको त एवा नै छ होइन, त्यो त कुरै नगरौँ उसको स्वरलाई होइन। अनि अब जुन किसिमले उसले प्रगतिको पाइला चालिरहेछ त्यसमा हामीले जस खुड्किलाई एउटा थप दिने काम गर्दैछौँ। हाम्रो देश नेपाल कलाकारितामा लागेर जीवनयापन गर्न धौधौ पर्छ भन्ने कुरामा दुई मत छैन होला, तर सहयोगले गर्दा कलाकारहरूको कलाकारिताको जगेडा हुन्छ भने हामी पक्कै पनि सहयोग गर्न चाहन्छौँ। देश विदेशमा भएका हाम्रा नेपालीहरूले साँच्चै नै उनीहरूलाई सानो रूपमा सहयोग गर्छन् भन्ने हामी आशा गर्छौँ र हामी उनीहरूलाई सहयोग गर्ने कुरामा एउटा ध्यान दिन पनि चाहन्छौँ।
कलाकारिताको कलाकारलाई र उनीहरूको आत्मसम्मान स्वाभिमानलाई त ठेस पुगिरहेको छैन भन्ने कुरामा पनि प्रश्न हुन सक्छ। हामी उनीहरूलाई सहयोग गर्दाखेरि उनीहरूको स्वाभिमान र आत्मसम्मानमा ठेस नपुर्याई सहयोग गर्न चाहन्छौँ र जति पनि सहयोगहरू आएका छन् ती साँच्चै नै हामी पारदर्शी रूपमा उनीहरूलाई सहयोग गर्न चाहन्छौँ र हामी यही सुझाव पनि सल्लाह हरेक मिडियालाई पनि दिन चाहन्छौँ र युट्युब पत्रकारितालाई दिन चाहन्छौँ। धन्यवाद। हाम्रो यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यस्तै भिडियोको लागि कमेन्ट पनि गर्नुहोला र अमृत भाइ र साँच्चै नै सुनिता बहिनीको यो प्रेम प्रसङ्ग कस्तो लाग्यो तपाईँले पक्कै पनि कमेन्टमा लेख्नुहोला। धन्यवाद।